नमस्कार सबैलाई, आजको भिडियो केही विशेष प्रकारको हुनेछ। यो भिडियो चाहिँ कृषि लोकसेवाको लागि अत्यन्त इम्पोर्टेन्ट छ, जुन चाहिँ कोशी प्रदेशको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ, मधेस प्रदेशको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ, बागमती प्रदेशको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, गण्डकी प्रदेशको लागि पनि इम्पोर्टेन्ट छ, लुम्बिनी प्रदेशको लागि पनि इम्पोर्टेन्ट छ, कर्णाली प्रदेशको लागि पनि इम्पोर्टेन्ट छ, र अन्तिममा सुदूरपश्चिम प्रदेशको लागि पनि इम्पोर्टेन्ट छ। है त किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँहरूले अब थाहा पाउनुहुन्छ है। यस भिडियोमा सोधिएका सम्पूर्ण 20 प्रश्नहरू कृषि तथ्याङ्क 2078 अथवा 2079 आधारित छन् है, र कुनै कुनै प्रश्नहरू कृषि डायरी 2080 पनि आधारित छन्, जुन प्रश्नमा स्वत उल्लेखित पाइन्छ है, तपाईँ लेख्न सक्नुहुन्छ है। त ल सुरुमा चाहिँ वाच केयरफुल्ली भन्छ है, एकदम मजाले हेर्नुहोस् क्वेसनलाई र इभ्यालुएट अल द अप्सन्स। सुरु गरौँ क्वेसन नम्बर 1 है। उत्पादनको हिस्सामा धान बालीले ओगटेको हिस्सा कति प्रतिशत हो है? उत्पादनको हिसाबमा चाहिँ हामीले कुरा गर्छौँ भने चाहिँ धान बालीले मात्र चाहिँ कति हिस्सा ओगटेको छ भन्ने कुरा आयो। पहिलो अप्सन छ 47.36%, 47.63%, 46.63%, र अन्तिम अप्सन छ 46.36% है। यी फोरवटा अप्सन्स मध्ये चाहिँ करेक्ट एन्सर के हो भन्नको लागि म तपाईँहरूलाई 3-5 सेकेन्ड सोच्नको लागि समय दिन्छु है। त ल यदि तपाईँहरूले अप्सन बीलाई राइट सोच्नु भएको थियो भने तपाईँ सही हुनुहुन्छ है। अप्सन बी 47.63% इज द करेक्ट एन्सर है। अब हामीले धानको सोध्यौँ, गहुँ र मकैको पनि क्वेसन नम्बर 2 र 3 राखेको छौँ है। त जस्तै हेर्नुहोस् क्वेसन नम्बर 2 के छ भन्दाखेरि सेम है क्वेसन लगभग। उत्पादनको हिस्सामा मकै बालीले ओगटेको हिस्सा कति प्रतिशत हो अथवा छ भनेर सोधेछ। अब अप्सन्सहरू तपाईँ देख्न सक्नुहुन्छ 28.38, 28.83 उल्टा छ है अप्सनलाई हेर्नुहोस् है, अनि 27.38, अब चाहिँ 27.83 है। अब यसमा राइट एन्सर के होला त सोच्नुहोस् है। त 28.83 है, यो क्वेसनको अप्सन पनि हामीले के भन्छ राइट एन्सर पनि अप्सन बीमा नै राखेका थियौँ। अब छ क्वेसन नम्बर 3। अब आयो गहुँ बालीले है, उत्पादनको हिस्सामा है, उत्पादन हिस्सामा गहुँ बालीले कति प्रतिशत हिस्सा ओगटेको छ भनेर क्वेसन छ। 19.19, 19.91, 18.91 र 18.19 4 अप्सन्स मध्ये एउटा करेक्ट एन्सर हो। पक्कै पनि तपाईँहरूले अहिलेसम्म यो होला भनेर चाहिँ एउटा अप्सन सोचिसक्नु भएको होला। यसको पनि अप्सन चाहिँ बी नम्बरमा छ, 19.91 चाहिँ गहुँबारीले उत्पादन हिस्सामा चाहिँ यति ओगटेको छ है। त अब हामी पुग्यौँ क्वेसन नम्बर 4। कृषि तथ्याङ्क 2078 अथवा 79 अनुसार अथवा कृषि डायरी 2080 अनुसार नेपालमा तरकारीको उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी है, प्रोडक्सन होइन प्रोडक्टिभिटी, कति मेट्रिक टन पर हेक्टर छ है? धेरै इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ। कृषि तथ्याङ्कको अनुसार 2078-79 भनेको लेटेस्ट अनुसार, अथवा चाहिँ तपाईँले कृषि डायरी 2080 अनुसार हेर्नुहुन्छ भने पनि तरकारीको उत्पादकत्व चाहिँ नेपालमा कति मेट्रिक टन पर हेक्टर रहेको छ है। ल यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुपर्छ है। 14.33 हो कि, 13.44 हो कि, 15.33 हो कि, 14.22 हो? ल भन्नुहोस् त यसको राइट एन्सर के होला। पक्कै पनि अहिलेसम्म तपाईँहरूले यसको सही जवाब सोचिसक्नुभयो होला, गेस गरिसक्नु भएको होला। यसको सही जवाब हो अप्सन नम्बर ए 14.33 है। अब हामी पुग्यौँ क्वेसन नम्बर 5। यो पनि कृषि तथ्याङ्क 2078 अथवा 79 अनुसार अथवा चाहिँ कृषि डायरी अनुसार, अघि चाहिँ हामीले तरकारीको उत्पादकत्व अर्थात् भेजिटेबलको प्रोडक्टिभिटीको कुरा गऱ्यौँ, अब चाहिँ हामीले चाहिँ फलफुलको प्रोडक्टिभिटी कति मेट्रिक टन पर हेक्टर रहेको छ भनेर चाहिँ कुरा गर्छौँ, अर्थात् क्वेसनले त्यो भन्दा चाहिँ बुझ्नुभयो होला है। 10.55 हो कि, 10.49 हो कि, 10.94 हो कि, र 14.44 हो? ल भन्नुहोस् त यसको सही जवाब के होला। अप्सन नम्बर सी 10.94 भनेको चाहिँ अहिलेको लेटेस्ट डाटा अनुसार नेपालमा फलफुलको है, फ्रुट्सको प्रोडक्टिभिटी चाहिँ यति मेट्रिक टन पर चाहिँ रहेको छ है। त ल यसपछि हामी जान्छौँ क्वेसन नम्बर 6, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। नेपालमा दलहन बालीहरू मध्ये कति प्रतिशत मसुरो बालीको उत्पादन हुन्छ है? दलहन बालीहरूको मध्ये मात्र है, दलहन बालीहरू मध्ये चाहिँ कति प्रतिशत मसुरो बालीको उत्पादन हुन्छ है? 60.0%, 60.7%, 61.07% है, र अर्को छ
61.78% है। यसको सही जवाब के होला तपाईहरुले एकछिन चाहिँ मजाले सोच्न सक्नुहुन्छ है त। यसको सही जवाब हो अप्सन नम्बर डी द्याट इज 61.78% है। अब हामी पुग्यौँ क्वेशन नम्बर सेभेनमा। क्वेशन नम्बर सेभेनमा के भन्छ भन्दाखेरि चाहिँ नेपालमा दलहन बालीहरूको उत्पादकत्व कति मेट्रिक टन पर हेक्टर रहेको छ है। दलहन बालीहरूको जुन प्रोडक्टिभिटी छ नि होल एज अ होलमा है त्यसको चाहिँ कति प्रोडक्टिभिटी रहेको छ मेट्रिक टन पर हेक्टरमा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ 1.12 मेट्रिक टन पर हेक्टर एउटा अप्सन, अर्को छ 1.21 मेट्रिक टन पर हेक्टर, अर्को छ 1.22 मेट्रिक टन पर हेक्टर र अर्को छ 1.23 मेट्रिक टन पर हेक्टर है त। ल सोच्नुहोस् है यसको सही जवाब हो अप्सन नम्बर सी द्याट इज 1.22 मेट्रिक टन पर हेक्टर है त। अब हामी लाग्छौँ क्वेसन नम्बर एटमा जुन क्वेसन यस प्रकार छ है नेपालमा अब छ तेलहन बालीहरूमध्ये कति प्रतिशत तोरी बाली मात्र उत्पादन हुन्छ है। तेलहन बाली जुन छ ओइल सिड क्रप्स तिनीहरूमा चाहिँ तोरी बालीको मात्र उत्पादन चाहिँ कति प्रतिशतमा हुन्छ भन्ने कुरा छ है प्रोडक्सनको कुरा है। 55% हुन्छ कि तोरी बाली मात्र है 45% हुन्छ कि 66 हुन्छ कि 77 हुन्छ भनेर फोर अप्सन छ। सोच्नुहोस् है त अब केही समय चाहिँ यसको सही जवाब चाहिँ अप्सन नम्बर डीमा रहेको छ अर्थात 77% चाहिँ तेलहन बालीहरूमध्ये तोरी बालीको चाहिँ प्रोडक्सन हुँदैछ है त। बुझ्नुभयो नि है। अब छ क्वेसन नम्बर नाइनमा उत्पादन र क्षेत्रफलको हिसाबले तेलहन बालीहरूमध्ये तलका कुन बाली पहिलो स्थानमा रहेको छ है। उत्पादन पनि बढी हुने क्षेत्रफल पनि धेरै ठाउँमा लगाइने तेलहन बाली चाहिँ कुन हो भनेर क्वेसन सोध्यो। तपाईँहरूले अघिको क्वेसनले पनि यो गेस गर्न सक्नुहुन्छ है। पहिलो अप्सनमा सूर्यमुखी छ, दोस्रो अप्सनमा तोरी छ, तेस्रो अप्सनमा तिल छ भने चौथो अप्सनमा चाहिँ भटमास छ। सोच्नुहोस् है त एकछिन 100% तपाईँहरूले मिलाउनु भयो है। क्वेसन नम्बर एट बाट हिन्ट लिएर पनि तपाईँहरूले मिलाउनु होला अप्सन नम्बर बी को तोरी चाहिँ राइट एन्सर हो है। उत्पादन पनि बढी हुने क्षेत्रफल पनि बढी ठाउँमा चाहिँ लगाइएको है, बढी एरिया कभर गरेको पनि तोरी नै भयो है। ल अब हामी पुग्यौँ क्वेसन नम्बर 10 भनेको चाहिँ मिड क्वेसन हो यो हाम्रो, किनभने हामीले 20 क्वेसन पढ्ने हो होइन, र यो मिड क्वेसन हो। कस्तो रहेछ हेरौँ है त। तेलहन बालीहरूको कति पर्सेन्ट हिस्सा झुसे तिलले उघटेको छ है। तोरी बालीले चाहिँ अब 77% हामीले भन्यौँ होइन यति उघटेको छ भन्ने कुरा गऱ्यौँ होइन, भने झुसे तिलले चाहिँ कति पर्सेन्ट उघटेको होला त। 3% उघटेको होला कि 4% उघटेको होला अथवा 4% उघटेको होला कि 2% उघटेको होला कि 1% उघटेको होला। तपाईँहरूले यी चारवटा अप्सनमध्ये चाहिँ गेस गर्नुपर्छ है। अलिक टप छ है क्वेसन अप्सन चाहिँ, किनभने सबै लगभग नजिक छन्। कति पर्सेन्ट कति पर्सेन्ट कन्फ्युज भइराख्नु भयो होला। सोच्नुहोस् 3-4 सेकेन्ड सोच्नुहोस् अनि मैले एन्सर भन्छु तपाईँहरूले चाहिँ अनि त्यो दिमागमा सेट भएर बस्छ कि है त्यो एन्सर। अप्सन नम्बर डीमा रहेको 1% चाहिँ यो क्वेसनको राइट एन्सर हो है त। ल अब छ क्वेसन नम्बर 11 है। नेपालमा मसला बालीको उत्पादकत्व कति छ है, मसला बालीको प्रोडक्टिभिटी कति छ नेपालमा चाहिँ भन्ने कुरा आयो। अब 6.78 मेट्रिक टन पर हेक्टर हो कि 7.77 मेट्रिक टन पर हेक्टर हो कि है 7.86 मेट्रिक टन पर हेक्टर हो कि, र अप्सन डीमा रहेको 8.76 मेट्रिक टन पर हेक्टर हो है। तपाईँहरूले यी फोरवटा अप्सन्सहरूमध्ये चाहिँ एउटा राइट एन्सर गेस गर्नुपर्ने हुन्छ। समय चाहिँ अब सुरु भयो, गेस गर्नुहोस् है त। ल यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर सी को 7.86 मेट्रिक टन पर हेक्टर चाहिँ राइट एन्सर हो है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 12 नेपालमा अदुवा बालीको उत्पादकत्व 12.83 मेट्रिक टन पर हेक्टर रहेको छ भने उत्पादन र क्षेत्रफल दुवैको हिसाबले यो कुन स्थानमा रहेको छ। अदुवा बालीको उत्पादकत्व प्रोडक्टिभिटी चाहिँ यति रहेको छ भने र उत्पादन र क्षेत्रफलको हिसाब दुवैको हिसाबले चाहिँ यो अदुवा बाली चाहिँ कुन स्थानमा रहेको छ। मसला बाली अन्तर्गतै फेरि है, मसला बाली अन्तर्गत। ल दोस्रो स्थानमा हो कि तेस्रो स्थानमा हो कि चौथो स्थानमा हो कि फर्स्ट स्थान अर्थात् प्रथम स्थानमा छ भन्नुहोस् त। सोच्नुहोस् है एकछिन। एकदम सही है, प्रथम स्थानमा रहेको छ है। तपाईँहरूले थाहा पाइसक्नुभयो होला भिडियोको यहाँसम्म पुग्नुभएको छ भने चाहिँ कोही भ्युवर्सहरू है, यो भिडियो कति इम्पोर्टेन्ट छ भनेपछि, किनभने यो कुनै पनि प्रदेशमा चाहिँ सोध्न सक्न मिल्छ है। यो यस्तो क्वेसनहरू चाहिँ राख्न मिल्छ है। यो सबै 20 क्वेसन चाहिँ जुनसुकै प्रदेशमा पनि राख्न मिल्छ। कृषि तथ्याङ्कको डाटा हो, धेरै इम्पोर्टेन्ट कुरा हो, र यो चाहिँ अब धेरै वर्षको लागि चाहिँ यही डाटा नै रहनेछ है त। त्यही भएर धेरै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ रिपिट गरेर हेर्नु होला, स्क्रिनसट लिनु होला है।
नेपालमा अलैची बालीको उत्पादकत्व 0.55 मेट्रिक टन पर हेक्टर रहेको छ भने उत्पादन र क्षेत्रफलको हिसाबले यो कतियौं स्थानमा रहेको छ है यो पनि तपाईँहरू मसला बाली अन्तर्गतकै कुरा भयो पनि है कति मसला बाली अन्तर्गत चाहिँ पहिलोमा पर्छ कि पहिलोमा त अदुवा परिहाल्यो है दोस्रोमा छ कि तेस्रोमा छ कि अब अन्तिम स्थानमा छ भन्ने कुरा आयो 12.83 पहिलो स्थानमा थियो भने पक्का पनि यो 0.55 मेट्रिक टन पर हेक्टर चाहिँ अन्तिम स्थानमा पर्नुपर्छ है मैले तपाईँहरूलाई सोच्ने समय दिएन यसमा चाहिँ यही चाहिँ राइट एन्सर हो नि त अब हामी पुग्यौँ क्वेसन नम्बर 14 नेपालमा आलुको उत्पादकत्व कति मेट्रिक टन पर हेक्टर रहेको छ धेरै भन्दा पनि धेरैचोटि रिपिट हुने क्वेसन अबको र सोधेको पनि क्वेसन हो है त यो 17.2 टन पर हेक्टर है मेट्रिक टन पर हेक्टर हो कि 17 मात्र हो कि 17.45 है लगभग 17.5 हो कि है 10 हो ल भन्नुहोस् त 10 त हुँदै होइन है यति कम त छँदै छैन अब बाँकी तिनवटा अप्सन्सहरू मध्ये चाहिँ राइट एन्सर हो एउटा तपाईँले गेस गर्नुपर्छ है त ल अप्सन नम्बर ए 17.2 मेट्रिक टन पर हेक्टर सायद यो क्वेसन धेरैले मिलाउनु भएको थियो होला है त अब जाम क्वेसन नम्बर 15 यो चाहिँ कतिजनाले मिलाउनुहुन्छ है त ल नेपालमा आलुको उत्पादकत्व 17.20 मेट्रिक टन पर हेक्टर रहेको छ भने उखुको उत्पादकत्व अर्थात् उखुको सुगर केनको प्रोडक्टिभिटी कति रहेको छ भनेर चाहिँ क्वेसनले सोध्यो है 50 ठिक 50 हो कि 55 हो कि 50.5 हो कि 55.2 हो है यो सबै चाहिँ मेट्रिक टन पर हेक्टरको कुरा हो है यो चाहिँ है सोच्नुहोस् एकछिन अप्सन नम्बर सी द्याट इज 50.50 चाहिँ यसको चाहिँ के हो त प्रोडक्टिभिटी हो है केसको त उखुको है ल अब हामी जाउँ क्वेसन नम्बर 16 जुन यस प्रकार छ नेपालमा माछाको उत्पादकत्व कृषि तथ्याङ्क 2078-79 अनुसार 5.5 मेट्रिक टन पर हेक्टर रहेको छ भने कृषि डायरीको 2080 अनुसार चाहिँ कति मेट्रिक टन पर हेक्टर रहेको छ भनेर चाहिँ क्वेसन छ है त कस्तो छ भन्दाखेरि चाहिँ कृषि तथ्याङ्क अनुसार चाहिँ 5.5 मेट्रिक टन पर हेक्टर छ त्यसको फिसको प्रोडक्टिभिटी भने कृषि डायरीको अनुसार पनि त्यही छ कि फरक छ भनेर चाहिँ सोध्न खोजेको है यो चाहिँ तपाईँहरूले कन्सेप्ट पनि दिन्छ र एकदम इम्पोर्टेन्ट यो सोध्न सक्ने कन्फ्युजिङ क्वेसन पनि मानिन्छ 5.5 कृषि तथ्याङ्क अनुसार थियो भने कृषि डायरी अनुसार पनि त्यही छ ल एउटा अप्सनमा के छ 5.5 नै छ झुकिनु भयो नि अब त है अर्को छ होइन ल अलिकति कम छ अरे ल 5.4 छ अरे अथवा 5.3 छ अथवा 5.33 छ अरे ल कुन लगाउनु चाहिँ सम्झ्नुहोस् त भन्छु है त एन्सर है यसको एन्सर चाहिँ अप्सन बी द्याट इज 5.4 मेट्रिक टन पर हेक्टर रहेको छ है किनभने चाहिँ अब डाटाको कुरा हो कृषि तथ्याङ्क अनुसार चाहिँ 5.5 रहेछ तर कृषि डायरीको अनुसार चाहिँ 5.4 छ तपाईँहरूले पनि यस्तै नै लेख्नुपर्छ है यो चाहिँ हामीले चेन्ज गर्न मिल्दैन है ल क्वेसन नम्बर 17 छ कृषि तथ्याङ्क 2078-79 अनुसार नेपालमा कोदोको उत्पादकत्व 1.27 अब यो मेट्रिक टन पर हेक्टरै है रहेको छ भने फापरको उत्पादकत्व कति मेट्रिक टन पर हेक्टर रहेको छ भन्ने छ है 1.20 1.27 1.72 र 1.55 है सोच्नुहोस् है त एकछिन ल यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए द्याट इज 1.20 चाहिँ राइट एन्सर हो है अब हामी पुग्यौँ क्वेसन नम्बर 18 जुन यस प्रकार छ कृषि तथ्याङ्क 2078-79 अनुसार नेपालमा समग्र खाद्यान्न बालीको उत्पादकत्व कति मेट्रिक टन पर हेक्टर रहेको छ क्वेसन फेरि पढ्छु मैले नेपालमा के भन्छ कृषि तथ्याङ्क 2078-79 अनुसार समग्र खाद्यान्न बालीको उत्पादकत्व अर्थात् सिरियल क्रप्सको चाहिँ प्रोडक्टिभिटी कति मेट्रिक टन पर हेक्टर रहेको छ भन्ने कुरा आयो 3.9 होइन 4.0 3.5 र 3.09 अब तपाईँहरू यसमा कन्फ्युज हुने भनेको चाहिँ 3.5 त होइन तपाईँहरू ढुक्कै हुनुहुन्छ 3.9 हो कि 09 हो कि 4 हो भन्ने कुरा छ 3.09 इज द करेक्ट एन्सर है त तपाईँहरूले सोच्ने समय पाउनुभयो कि नै है तर 3.09 इज द करेक्ट एन्सर है अब हामी पुग्यौँ क्वेसन नम्बर 19 तलका मध्ये कुन दुई बालीको उत्पादकत्व है तल चाहिँ दुईटा बालीलाई सँगै राखिन्छ अप्सन्सहरूमा अहिले हेर्नु होला ती दुईटा बालीको उत्पादकत्व नै 3 मेट्रिक टन पर हेक्टर भन्दा चाहिँ माथि रहेको छ है जोडी जोडीमा पेयर वाइज राखेको छ है त कोदो र फापरको के उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी 3 मेट्रिक टन भन्दा माथि छ र छैन है किनभने तपाईँले अघि हेरिसक्नुभयो नि त होइन कोदोको त थाहा पाइसक्नु भयो ल भन्नुहोस् कोदोको 1.27 हो कि 1.2 मेट्रिक टन पर हेक्टर होला कमेन्ट गर्नुहोस् है त यसको चाहिँ ल लास्ट लास्टतिर पनि पुग्यौँ कमेन्ट गर्नु होला यसको ल पढेकैबाट आएको नि त होइन भर्खरै बिमा छ मकै र गहुँको कि मकै र गहुँ दुइटैको उत्पादकको त 3 मेट्रिक टन भन्दा माथि होला त सोच्नुहोस् है अर्को छ धान र गहुँको कन्फ्युज अब त तपाईँहरू कन्फ्युज हुनुभयो मलाई लाग्छ है
र अन्तिममा चाहिँ फेरि धान र मकैको कुन लाउनुहुन्थ्यो यस्तो बेला चाहिँ तपाईँहरूले भन्नुहोस् त, यो एकदम सोध्न सक्ने प्रोबेबल क्वेसन हो यो अबको लागि। ल म भनिदिन्छु है त यसको एन्सर चाहिँ, यसको एन्सर चाहिँ अप्सन डी हो, धान र मकैको दुइटैको प्रोडक्टिभिटी चाहिँ कति छ त 3 मेट्रिक टन भन्दा चाहिँ माथि छ है त। ल आजको अन्तिम क्वेसन मैले सजिलो क्वेसन राखेको छु, अन्तिममा चाहिँ अप्ठ्यारो राखेन। तलका मध्ये सबैभन्दा बढी कुन बालीको उत्पादकत्व रहेको छ है, सबैभन्दा बढी अप्सन्सहरूमध्ये कसको चाहिँ प्रोडक्टिभिटी बढी छ भन्ने क्वेसन हो है। अन्तिममा चाहिँ तपाईँहरूलाई फ्रेस बनाएर चाहिँ भिडियोबाट बिदा गर्नको लागि सिम्पल क्वेसन छ है, धानको छ कि मकैको छ कि गहुँको छ कि कोदोको छ। अब नेक्स्ट के भन्छ अघि प्रिभियस क्वेसनबाट चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो कि त धान हो कि त मकै हो है, किनभने दुइटैको तिनभन्दा माथि छ भनेपछि गहुँ र कोदोको त तिनभन्दा कम छ। तिनभन्दा माथि पनि हुनेको पनि हो, धानको बढी छ कि मकैको छ भनेर तपाईँहरू कन्फ्युज चाहिँ पक्कै पनि हुनुहुन्छ। र म भनिदिन्छु यसको राइट एन्सर के हो, यसको राइट एन्सर चाहिँ धान हो है, धानको चाहिँ मकैको भन्दा प्रोडक्टिभिटी बढी छ। र कमेन्ट गर्नुहोला आज चाहिँ धान र मकैकोमा पनि धानको बढी छ भनिसकेँ मैले, धानको कति छ तल कमेन्ट गर्नुहोस् त, तपाईँहरूले कमेन्ट गरेकोमा म सबैकोमा चाहिँ लभ रियाक्ट गरेर त्यसको चाहिँ कमेन्टको रिप्लाई गर्नेछु है त। ल द इन्ड होइन, थ्याङ्क यू सो मच फर युर पेसेन्स अनि सब्सक्राइबर्स है त, भिडियो मन पऱ्यो भने चाहिँ नयाँ भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नु, यस्तो यस्तो भिडियो चाहिँ रेगुलर रूपमा चाहिँ हामीले हालिरहेको छौँ, करिब 1.5 वर्षभन्दा बढी भइसक्यो है त।